दर्शकवृन्दहरु नमस्कार। यति बेला कोरोना भाइरस COVID-19 को महामारी का कारण नेपाल लकडाउन में छ र यस लकडाउनले गर्दाखेरि विदेशमा रोजगारीको लागि गएका पढ्नका लागि गएका थुप्रै व्यक्तिहरु अलपत्र भएर बसेका छन्। त्यस्तै अलपत्र केही व्यक्तिहरुको उद्धारको पहल गर्नको लागि दुईवटा संस्था आज यहाँ जमल स्थित होटल येलो पैगोडामा आइपुग्नु भएको छ र उहाँहरु किन आउनु भयो र कहाँबाट के उद्धार कसलाई उद्धार गर्दै हुनुहुन्छ हैन ती सम्पूर्ण विषयवस्तुहरुमा हामी थोरै कुराकानी गर्ने छौ। यति बेला हामीसँग यंग डाक्टर्स एसोसिएसनको अध्यक्ष हुनुहुन्छ भने युथ फाउन्डेसनका पनि अध्यक्ष हुनुहुन्छ। सर दुवैजना स्वागत छ यहाँहरु। धन्यवाद। ओके, हजुरको नामबाटै म जान्न चाहे सर। नमस्ते, म डाक्टर चेतन बस्नेत, पेसाले डेन्टल सर्जन र युवा चिकित्सक सङ्घ नेपालको अध्यक्ष। ओके, बङ्गलादेशमा चिकित्सा शास्त्र अध्ययन गर्न गएका थुप्रै व्यक्तिहरू अलपत्र परेको भन्ने कुरा समाचारहरू आएको थियो। उहाँहरूको रेस्क्यु गर्नको लागि तपाईँहरू दिनरात लागि पर्नु भएको छ होइन, खास कसरी रेस्क्यु गर्दै हुनुहुन्छ? अब हामीले पाएको अथेन्टिकेट डाटा अनुसार 700-800 विद्यार्थीहरू बङ्गलादेशमा अलपत्र परिरहनु भइरहेको छ। अब अहिले युएनले दिएको डब्ल्युएचओले दिएको गाइडलाइन अनुसारको कोरोनाको जुन साइन एन्ड सिम्टम्सहरू हरेक समयअनुसार परिवर्तन भइरहेको छ भनेपछि उहाँले दिएको गाइडलाइन अनुसार नेपालमा खासै त्यस्तो देखिएको छैन। किनभने हाम्रोमा सङ्क्रमण अहिले लकडाउनको 40-45 दिन हुँदाखेरि बल्ल इन्फेक्सियस भएको देखिरहेको छ उनीहरूले। अब आफ्नो देशको जनसङ्ख्या आफ्नो देशको जनतालाई विदेशमा पढ्न गएकोलाई त्यत्तिकै व्यवहारिसी छोड्ने अवस्था आउँदैन। र एक विषय होइन, 700-800 छन् अफिसियल आएको। अब अनअफिसियल कति छन् त्यो हामीलाई सरकार भएन, हामीलाई एमबिसीको डाटा अनुसार 800 जस्तोमा 750 डाक्टर र 50 चाहिँ नन मेडिकलको छन् भन्ने डाटा प्राप्त भएको छ। र यी सबै विद्यार्थी नै हुन्, मेडिकल डाक्टरहरू हुन्। अब यिनीहरू उहाँहरू कुनै रमाइलोको लागि जानुभएको होइन, उहाँ चिकित्सा शिक्षा पढ्न गएका हुन्। उहाँ पढेर आएपछि नेपालमै देश नै सेवा फर्किनको लागि हो भने उहाँहरू अहिले एकदम भयभा अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई नेपालमा तुरुन्त ल्याउनु पऱ्यो किनभने पहिलेको कुराअनुसार एक महिनाभित्र ल्याउने जस्तो हल्ला थियो, तर अहिले अब लगभग हामी लगभग 45 प्लस गइसक्यो हुनाले अब सरकारको केही पहल हुन जरुरी छ। र यहाँको अब हामीलाई उताको स्टुडेन्टहरूको कुरो सुन्दाखेरि उहाँहरू आफै क्वारेन्टाइनमा बस्छौँ, हामी घर जाँदैनौँ भनेर उहाँहरूले आफै एस्योरेन्स दिनु भइरहेको छ। र मेडिकल पढेका डाक्टरहरू जो हुनुहुन्छ उहाँहरू आफैले हामी आफै स्वयंसेविका बनेर खट्छौँ क्वारेन्टाइन भएको एरियामा। र बिरामीमा कोही सिम्टम्स साइन्सहरू देख्यो भने हामी आफै उपचारको लागि बाहिरको डाक्टर जानु परेन, हामी आफै भित्र जान्छौँ, हामी भित्र आफै सहयोग गर्छौँ बाहिरको मेडिसिनहरू लिएर। भनेपछि यति साह्रो प्रुफ उहाँहरूले यति हेल्पफुल सोर्स दिँदाखेरि हामीले किन यसलाई युटिलाइज नगर्ने त? उहाँहरूलाई जसरी हुन्छ प्लेन चार्टर्ड गरेर हुन्छ अथवा नेपाल सरकारले कसरी हुन्छ नेपालमा तुरुन्त ल्याउनु पऱ्यो र क्वारेन्टाइन क्षेत्र विकास गर्नु पऱ्यो। र हामीले अहिले हाम्रो संस्था दुईवटा संस्था युवा चिकित्सक सङ्घ नेपाल र राष्ट्रको लागि युवा दुईवटा मिलेर हामीले येलो पगडा होटलसँग हामी सानो समन्वयन कुरा मात्र गरेको छौँ र उहाँहरू हामीसँग एकदम पोजिटिभ हुनुभएको छ। उहाँहरूले 800 विद्यार्थीको लागि क्वारेन्टाइनको लागि बसोबासको व्यवस्था गर्छु भनेर हामीलाई एस्युरेन्स दिनुभएको छ। यति गर्दाखेरिमा नेपाल सरकारले हामीलाई सहयोग गर्ने कि नगर्ने है, आफ्नो देशको जनता उहाँ जब कि रोई कराई मर्ने बाँच्ने अवस्थामा हुँदाखेरि आफ्नो सहयोग हात अगाडि बढाउने कि नबढाउने यो सोच्नै पर्ने विषय हो। म फेरि पनि तपाईँको आउँछु यति बेला डाक्टर निकोलस कामा जान चाहेँ। सर तपाईँ यो कामको लागि निरन्तर खटिनु भएको छ, हामीलाई योभन्दा हप्ता दिन अगाडिदेखि नै यो बारे जानकारी दिनुभएको थियो होइन, मन्त्रालयतिर पनि धाउनु भयो, यसको लागि स्वीकृति दिएको छ कि छैन? सबभन्दा पहिला त नेपाल ल्याउनै पऱ्यो उहाँहरूलाई। अब यसको लागि के छ भन्दाखेरि हामी मन्त्रालयहरूमा नि गयो, परराष्ट्र मन्त्रालय, पर्यटन मन्त्रालय र स्वास्थ्य मन्त्रालयमा कुरा गरिरहेछौँ। अब उहाँहरूको कुराहरू के छ भन्दाखेरि एक बङ्गलादेशको ल्यायो भने एकैचोटि सबैले ल्याउनुपर्छ भन्ने कुरा छ, ल्याउनु पर्छ है त, नेपाली हो, नागरिक हो, जिम्मेवारी पुरा गर्नुपर्छ। अब तर सबैले ल्याउने एकचोटि गाह्रो हुने हुनाले सुरुवात एक ठाउँबाट गऱ्यौँ। बङ्गलादेश नै हामीले किन गर्न खोजेको भन्दाखेरि चाहिँ बङ्गलादेशमा कम्पेरिटिभली हेर्ने भने 800 ल्याउन र म्यानेज गर्न गाह्रो कुरा छैन क्या, अरबमा भने एकचोटि 2-3 लाखलाई ल्याउनु पऱ्यो होइन, त्यो भएको हुनाले। र बङ्गलादेशमा चाहिँ किन भनेको भन्दाखेरि उनीहरूले प्लेन भाडा आफै तिर्छु भनेर भनेको छ, यहाँ आएर होटेलमा बस्नु पऱ्यो भने पनि त्यो होटेलहरू पनि राख्ने नराख्ने त्यो समस्या छैन। लगभग आज हाम्रो होटल यो येल्लो प्यागोडा अनि एम्बास्टर अनि त्यसरी यो रोयल हामीसँग 9 लिस्टहरू छ, त्यति होटलहरू मिलेर चाहिँ हामीले 800 लागि यहाँ होटलमा हामीले व्यवस्था गर्न सक्छौँ भनेर एग्रिमेन्ट गरिसक्नु भएको छ एउटा तरिकाले भन्नुपर्दाखेरि। उता हामी प्लेनमा आउन सक्छौँ, उनीहरू पनि रेडी छ। अब सरकारको काम भनेको चाहिँ टेस्ट गर्ने हामी डक्टरको टिम छ, यदि सामानहरू दियो भने हामी एयरपोर्टमै उनीहरूको टेस्ट गरेर र उनीहरूलाई राख्न व्यवस्था म्यानेज गर्न तयार छौँ त्यो ठाउँमा। यति सरकारले अब यो कुरामा चाहिँ अब पर्मिसनको कुराको लागि होइन स्वीकृति दिनुपर्छ जस्तो लाग्छ, किनभने यो कुरा पुगिसके पछाडि पहिला उहाँहरूले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि एउटा एग्रिमेन्ट लिएर आऊ, एउटा एम्बेसडरबाट यो पेपर लिएर आऊ र डाटाहरू लिएर आऊ, अहिले गाउँपालिका नगरपालिका कुन कुनको त्यो लिएर आऊ भन्नुभएको।
भन्नुभएको छ त्यो हामीसँग रेडी भइसक्यो. अब हामी जाँदैछौँ, अब स्वीकृति दिनुपर्छ, दिन्छु चाहिँ भन्नुभएको छ, दिनु चाहिँ भएको छैन. आशा गर्नुभएको छ? आशा गर्नुभएको छ. अब यहाँ क्वारेन्टाइनमा बस्दाखेरि पनि अलिकति खर्चिलो होला जस्तो लाग्यो. दैनिक 16 लाखभन्दा बेसीको खर्च निस्किन्छ जस्तो छ, होइन? प्लेनको लागि पनि सरकारले सहयोग गर्ने नगर्ने थाहा छैन. के सरकारले सहयोग गर्ने केही प्रतिबद्धता जनाएको छ? अब हामीले सरकारसँग त्यति धेरै एक्सपेक्ट गरेको छैनौँ, फ्रेङ्कली भन्नुपर्दाखेरि, होइन? पहिलेदेखि नै प्रयास गरेको कुराहरू हो. र कुरै गर्न जाँदाखेरि अहिले सरकारको यही किट किन्ने कुरामा, यही सामान ल्याउने कुरामा पनि अब त्यति धेरै जति हुनुपर्थ्यो त्यो क्वान्टिटीमा नभए जस्तो लाग्छ, होइन? इभन डक्टरको फेसिलिटीदेखि सेवा सुविधाहरूमा पनि जुन तरिकाले, इभन सेक्युरिटीको कुराहरू पनि जुन तरिकाले म्यानेज हुनुपर्थ्यो त्यो भएको छैन जस्तो लाग्छ. अब खास सहयोग पाउनुपर्ने हो नेपाली नागरिकको, गाह्रो पर्छ. आशा छ, तर सरकारले अहिलेसम्म केही हेरेको छैन. म यतापट्ट एकचोटि जान्छ यहाँ हाम्रो चेतनजी कहाँ. चेतनजी, जस्तो छ नि यो होटेललाई छानियो, होइन, क्वारेन्टाइन स्थल बनाउनको लागि. अब होटेलमा राख्दा ओर्दा खाँदा खुवाउँदाखेरि, होइन, अलिकति खर्चिलो होला जस्तो देखेँ मैले अघि तपाईँहरूको कुराकानी सुन्दाखेरि पनि. त्योभन्दा कुनै बरु एभेन्डन स्पेसमा, होइन, एभेन्डन बरु बिल्डिङहरूमा त्यत्तिकै बेडहरू मिलाएर 700-800 जना राखेर एउटा मेस, होइन, सामूहिक मेसहरू त्यस्तो सञ्चालन गऱ्यो भने अलिकति सस्तो पर्न जाँदैन र सरकारसँग समन्वय गरेर? अलि यो सामूहिक मेसमा पनि समस्या के छ भने अब भिडभाड हुने सम्भावना देखियो. जस्तो सिङ्गल आफ्नै आफै एकजनाले तपाईँको राखिदिने, होइन, आफ्नै मात्र अरूलाई सङ्क्रमण नहुने गरी त्यहाँनिर पनि डिस्टेन्सिङ युज गर्ने, प्लस त्यो खाएको चिजहरू पनि थालहरू पनि अरूले युज नगर्ने, आफ्नो थालहरू आफ्नो युटेन्सिल्सहरू आफैले सफा गर्ने हिसाबले. हजुर, अब हामीले चाहिँ खास यो होटललाई किन एक्सपेक्ट गर्यौँ, किनभने अहिले काठमाडौँका अलमोस्ट, अहिले हामी काठमाडौँ सरकै कुरा गरौँ, काठमाडौँ तिनवटा, काठमाडौँ, भक्तपुर, ललितपुरमा सबै होटलहरू तपाईँको खाली भएकै अवस्था छ. भनेपछि म्यानेज गर्नलाई बाट अलिक तपाईँको सहज हुने देखियो. नयाँ ठाउँमा अब हाताली हाल्दाखेरि फेरि समय झन् लम्बिनी हो कि. अब हामीले सकेसम्म समय छोटो होस्, छोटो छरिटो होस् हामीले, होटलको अब कोठाहरू सबै खाली छन् भनेपछि त्यसलाई युटिलाइज पनि भयो भन्ने हिसाबमा हो हामी. र अब र आर्थिक पाटो यो अलिक खर्चालु नै हो है. अब उहाँ आफ्ना बसेका विद्यार्थीहरूले हामी केहीसँग हामी आफै पनि बिहोर्छौँ भनिरहनु भएको छ. उहाँहरूलाई हामीले फुल भार दिन चाहँदैनौँ, किनभने यत्रो बजेट आएको छ कोरोना सङ्कटको निवारणको लागि. भनेपछि सरकारले नै आफ्नो केही त देखाउनु पऱ्यो नि, उहाँ सरकारसँग केही एक्सपेक्टेसन छ हामीले, किनभने अभियसली हामी जनता हौँ, हामीले यो जसमा चाहिँ कर तिरेका छौँ, हामी कर तिरेको त केही न केही त हामीले एक्सपेक्टेसन गर्छौँ नि. अब उहाँहरू आफैले हामीलाई जस हामीलाई हाम्रो घर फर्किँदा दिउँ, हामीलाई प्लेन भाडा हामी आफै तिर्छौँ, बस्ने खर्च क्वारेन्टाइन हामी आफै बस्छौँ, उपचारमा खट्नु पऱ्यो हामी आफै खटिन्छौँ भनेर भन्दा भन्दै पनि योभन्दा बेसी एक्सिडेन्स के हुन्छ भन्ने कुरामा हो. हामी पोजिटिभ छौँ, सरकारले यस कुरालाई गहन रूपमा सुन्ला, किनभने अरू सबै देशमा आफ्नो देशको नागरिक फर्काउने चलन छ. भर्खरै अफिसियल हो कि न्युज के हो थाहा छैन, तर जापान र हङकङ मान्छेलाई चाहिँ लाने भन्ने कुरो सुनियो समाचार पत्र पत्रिकामा. यहाँ भएकोलाई लान सकिन्छ भने आफ्नालाई चाहिँ ल्याउन किन नसकिने भन्ने कुरो नि त हामीलाई जवाफ त चाहियो नि. त्यही भएर पोजिटिभ हौँ, आशा छ भन्नु पऱ्यो. ओके, म फेरि निकोलोजी कहाँ जान चाहेँ. अब म अलिकति अर्को कोणबाट विश्लेषण गर्छु. तपाईँहरूले 800 जना चिकित्सकहरू जो आफ्नै खर्चमा पढ्न जानुभएको छ उहाँहरूलाई लिएर आउने बन्दोबस्त गर्नको लागि तयारीमा जुट्नु भएको छ. तर अघि उहाँले भने जस्तै जापानको नागरिकलाई लग्यो, नेपालमा भएको, होइन, थोरै सङ्ख्यामा भएका नागरिकहरूलाई ल्याउनु त सजिलो छ. तर आज खाडीमा तपाईँले अघि 2 लाख भन्नुभयो, 2 लाख होइन, 15-16 लाख बेसी मान्छेहरू छन्, होइन, उहाँहरू त झन् एकदमै धेरै अलपत्र पर्नु भएको छ. बङ्गलादेशमा चाहिँ उहाँहरूको सिचुएसन त त्यति धेरै वर्स नहोला, किनकि प्लेन भाडा तिरेर पनि हामी आउन सक्छौँ भन्नुभएको छ भने अहिले ल्याइहाल्नुपर्ने जरुरी छ र सर? ल्याउन त खाडीको लागि पर्छ, होइन, हामी खाडीको लागि चाहिँ एउटा क्वारेन्टाइन व्यवस्था गरेर गाउँतिर बाजे खेततिर त्यहाँ क्वारेन्टाइन गरेर चाहिँ गाउँतिर खेती गर्नको लागि भनेर चाहिँ एउटा त्यसको लागि हामी मोडलहरूमा काम गरिरहेको छौँ. अलिकति धेरैजना भएको हुनाले पाल्न बस्नको लागि पनि तपाईँहरू काम गरिरहनु भएको छ, गृह कार्य गरिरहनु भएको छ. आज हामी 2-3 वटा गाउँपालिकाहरूसँग कुरा गरेछौँ. काठमाडौँ वरिपरिको त्यो गाउँपालिकामा बाँझो जमिन जहाँ छ त्यहाँनिर एउटा क्वारेन्टाइन बनाएर त्यो बाँझो जमिनमा चाहिँ बिरुवा र बिउ दिएर चाहिँ खेती गर्दै टाइम पनि युटिलाइज गर्दै चाहिँ काम गर्ने भनेर गरिरहेको छौँ. उहाँहरूलाई ल्याउनु पर्नेछ. सीमामा जति पनि 10,000 क्षेत्रमा हुनुहुन्छ उहाँहरूको लागि पनि हामी प्रयास गरिरहेछौँ. तत्कालको लागि बङ्गलादेशको भाइहरूलाई किन भने भन्दाखेरि उनीहरूसँग आउन पनि तयार छ, यहाँ होटेल पनि तयार छ, होइन, दिनको लागि राख्नको लागि, अनि चाहिँ त्यो प्लेन पनि तयार छ, सबै कुरा तयार छ, होइन, र म्यानेजमेन्टको लागि पनि फेरि उहाँहरूलाई म्यानेज गर्न गाह्रो हुँदैन. गाडीजनालाई त्यो अन्त त्यो देमसेप्रा हेल्थ प्रोफेसनलकै आफैमा हेल्थ प्रोफेसन हुन्छ, डक्टर नै हुनुहुन्छ, उहाँहरूलाई म्यानेज गर्न या क्योर गर्न या यताउता होला भन्ने चान्स कम भएको हुनाले र नजिक पनि भएको र सबै कुरा रेडी भएको हुनाले एउटा ठाउँबाट त सुरुवात गरौँ न, यसपछि बिस्तारै अर्को देशबाट खाडीको कुनै एउटा देशबाट ल्याएर त्यतिलाई रेडी गरौँ न. अहिलेको लागि त यतिको लागि त सबै रेडी छ नि त. त्यो भएको हुनाले चाहिँ हामीले बङ्गलादेशलाई
फर्स्ट प्रायोरिटीमा चाहिँ राखेको। योभन्दा अगाडि बुहानबाट पनि तपाईँको नेपाली विद्यार्थीहरूले आउँदाखेरि 150 जना अट्ने क्वारेन्टाइन स्थल बनाइयो खरिपाटी ब्यारेकमा होइन, त्यहाँ चाहिँ अहिले अब त्यो एभेन्डन भइसक्यो, त्यो एउटा प्रोजेक्ट जसरी सुरु भयो सकिसक्यो कि त्यहाँ अझै पनि राख्न सक्ने सम्भावनाहरू छ, त्यसबारे पनि अध्ययन गर्नुभएको छ? त्यसमा अझै पनि राख्नु चाहिँ मिल्छ, क्वारेन्टाइनहरू छ। अस्ति हामीले एक काठमाडौँमा पनि गोकर्णेश्वरमा हाम्रो 40 जना जतिकोलाई दिन्छु भन्नुभएको थियो होइन, अनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा यो यता चन्द्रगिरीमा दिन्छु भन्नुभएको थियो। अब त्यो खरिपाटीकोलाई एकचोटि हामी त्यहाँ गएर फेरि एकचोटि हेर्नुपर्नेछ होइन। अहिले रिसेन्ट अवस्था आजभन्दा करिब करिब 1 महिना अगाडि चाहिँ हामी त्यहाँ गएको थियो, कुरा गरेको थियो, त्यसपछि अहिले गएको छैन। र 800 जनाको लागि चाहिँ अलिकति यो होटेल व्यवसायहरूले अस्ति हामी मिटिङ बस्दाखेरि चाहिँ हामी राखिदिन सक्छौँ भनेर भनेको हुनाले, र उताबाट पनि होटेलमै भयो भने बस्न ओर्न सजिलो हुन्छ भन्ने कुरा भएको हुनाले चाहिँ हामी यहाँ कुरा गरेका थियौँ, रेस्पोन्स पोजिटिभ नै छ। ओके सर, चेतनजी अब सरकारलाई होइन तमाम दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ, केही मेसेज दिन चाहनुहुन्छ यो बारेमा? यो बङ्गलादेश भनेको हाम्रो सार्क कन्ट्रिज भयो, यो कुटनीतिक पहल पनि गर्न अलिक सहज हुन्छ जस्तो लाग्छ मलाई। अब युरोपियनतिर खाडीतिर गयो भने अलिक केही समय लाग्ला, तर जुन चिज छिटो हुन्छ, छिटो भएको चिजलाई गर्दै गरेर अलिक टाढा भएको चिजलाई बिस्तारै काम गृह कार्य अगाडि बढाउने कि, यो भनेको हामीले मात्रै पहल गरेर हुने सम्भावना होइन, यसमा नेपाल सरकार आफै नै उत्सुकता साथ लाग्नुपर्छ, किनभने आफ्नो देशको जनतालाई कतै अलपत्र पारेर बस्न ढिलो चाँडो ल्याउनै पर्ने भएपछि किन ढिलो गर्ने भन्ने कुरो हो। त्यही सकेसम्म अब पोजिटिभ हौँ भन्ने कुरामा छौँ हामी। निकोलस, अब लकडाउन भएको 53 दिनसम्म पनि सरकारले विदेशमा रहेका आफ्नो नागरिकहरूलाई फिर्ता ल्याउने, क्वारेन्टाइनमा राख्ने कुनै खास ठोस गृह कार्य गरेको देखिँदैन होइन, तपाईँहरू यसरी स्वतस्फूर्त रूपले लाग्नु भएको छ, यो एउटा एकदमै पोजिटिभ पक्ष पनि छ। अब यति बेला देश विदेशमा रहेका थुप्रै नेपाली दर्शकहरूलाई नेपालीहरूलाई होइन आफ्नो देश आउने चाहना पनि रहेको हुन्छ होइन, उहाँहरूलाई प्लस गभर्मेन्टलाई के भन्न चाहनुहुन्छ? कुनै पनि देशले, हामीसँग एउटा स्पेनिस साथी हुनुहुन्थ्यो, जतिखेर स्पेनमा एकदमै धेरै महामारी थियो, केसर बढिरहेको थियो, फ्रान्सको प्लेन आएर उतातिर लिएर गयो, नेपालमा फँसेका 2 जना नेपाली नागरिकहरू लिनेका लागि भुटानले प्लेनै पठायो, चिनले पनि पठाएर एउटा 2-4 जनाको सबैलाई लगेर गयो भनौँ न त होइन। हाम्रो नेपाली नागरिकहरू कम्पेरिटिभली हेर्ने हो भने अहिले आजै बङ्गलादेशको स्थिति हेऱ्यो भने पनि यति धेरै त्रासमय छ कि के हुन्छ भन्दाखेरि हामी नै सोचौँ न होइन, हामी नै छ भने मरे पनि आफ्नो ठाउँमा गएर मरौँ भन्ने एउटा भावना हुन्छ नि त, जे भने पनि एउटा अधिकार हो क्या फर्किने अहिले तत्कालको लागि, र आफ्नो नागरिकलाई म्यानेज गर्नु पनि जिम्मेवारी सरकारको पनि हो। समुद्र विदेशमा रहेका नागरिकहरूलाई होइन एकदमै धेरै दुःख पनि लागेको छ, यस्तो सङ्कट आएको छ, 183 जना नेपालीहरू अहिले त्योभन्दा धेरै नेपालीहरू विदेशमा ज्यान पनि गुमाउनु परेको छ, र लाज के गर्ने भनेर त्यो पनि पीडामा छ अहिले होइन। सकेसम्म हामी त्यसको लागि पनि वर्कआउट अलिअलि गरिरहेका छौँ, र जति पनि करोडौँ लगभग लाखौँ नेपालीहरू विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि एउटा हामी नेपाल ल्याउने तयारीमा छौँ है त, नेपाललाई आउनुपर्छ आएर उठेर, यति उतातिर गाह्रो भएको छ भने आफ्नो ठाउँमा आएर उठेर दुःख गर्ने हो, बाँचेला मरिएला ठिकै छ, आफ्नै ठाउँमा एउटा बाँच्ने मर्ने एउटा चाहना त्यो चाहिँ पुरा गर्नको लागि हामी लागिरहेका छौँ। नेपाल सरकारलाई पनि एउटा अलिकति दुःखको कुरा भनेको चाहिँ यो टेस्ट अलिकति जुन ऱ्यापिडमा हुनुपर्थ्यो भएको छैन, बोर्डरमा जुन तरिकाले टाइट हुनुपर्थ्यो, नेपाल इन्डियाको बोर्डर हामी पनि धेरैचोटि गएको छौँ, यति एउटा चोर बाटो छ कि त्यो कुरै छोडिदिउँ। चोर बाटो त छँदैछ, अघि मैले अलिकति सुनेअनुसार होइन प्रहरीकै सेटिङमा पनि पैसा खुवाएर पनि नेपाल भित्रिने क्रम पनि बढेको छ भन्ने सुन्न आएको छ, त्यो ठिक हो? अब डाइरेक्टली अब मैले नदेखेको कुरा हो भन्नु त मिलेन होइन, अब डिफ्रेन्ट डिफ्रेन्ट कुरा होला, तर जुन तरिकाले चेक टेस्ट भएर एउटा आउनुपर्ने त्यसरी चाहिँ नआएको, र मान्छेहरू अझै पनि छिरिरहेको मोमेन्टहरू भइरहेको त्यो चाहिँ हामीले अझै पनि भेटेका छौँ होइन। अनि त्यही भएर सम्पूर्ण नेपाल सरकारलाई सकेसम्म छिटो क्वारेन्टाइन र अलिकति लङ टर्म अर्थतन्त्रका लागि अलिकति कृषितिर ध्यान दिन पनि अनुरोध गर्दा, एउटा मोडल भनौँ न क्वारेन्टाइनमा ल्याउने, एयरपोर्टमा चेक गर्ने, चेक गरेर ल्याएर एउटा गाउँमा क्वारेन्टाइन बनाएर कृषि गर्न लगायो भने 14 दिनमा एउटा ट्रेनिङ दिएर सर्टिफिकेटसम्म दिन सक्यो भने दायम भयो होइन। निर्माण काम कन्स्ट्रक्सन काम भएर त्यतातिर पनि थोरै लगाउन सक्यो भने दायम भयो, यति गर्न सकिन्छ सरकारलाई। अब योभन्दा धेरै पनि हजुरहरूले यति रिले अनसन बसिराख्नु भएको छ अहिले बङ्गलादेशको भाइहरू, यदि योभन्दा पनि ढिला भयो भने कन्डिसन झन वर्स हुने हुन्छ होइन, झन बिग्रिँदै जाने हुन्छ, झन गाह्रो हुँदै जाने हुन्छ, गर्ने पनि कुरा अहिले भर्खरै एक ठाउँबाट सुरुवात गरौँ, बिस्तारै अरू ठाउँमा गर्दै गरौँ ल भनेर चाहिँ हामी सरकारलाई अनुरोध गर्न चाहन्छौँ, र विदेशमा रहेकालाई स्पेसल्ली धैर्यताका साथ रहन र भनौँ न होइन संयमता अपनाउन र नेपाल आउनका लागि आमतर्फबाट पहल गर्न र पालो पालो गरेर हामीले एउटा देश अर्को देश भनेर प्रयास गरिरहेछौँ, सहकार्यकोलाई अनुरोध पनि गर्दछौँ। ओके, म फेरि अझै पनि चेतनजीलाई एउटा प्रश्न सोध्न चाहन्छु, जस्तो तपाईँहरू जस्तो होइन यङ माइन्ड यङ ट्यालेन्टहरूसँग यो सरकार सहकार्य गर्न गृह कार्य गर्न किन डराउँछ जस्तो लाग्छ, तपाईँहरूसँग सहकार्य गर्नै चाहँदैन जस्तो लाग्छ मलाई सरकार? अब यो सरकार डराउँछ भनेर नि सिधै ब्लेम नगरौँ, हामीले पहल गरिरहेछौँ, अब पहल गएपछि एक न एक दिन पोजिटिभ
हुन्छौँ किनभने सरकार चाहिँ तपाईँहरूकै आउनुपर्ने जस्तो लाग्छ क्या मलाई, किनभने यङ माइन्ड यङ ट्यालेन्टको अगाडि तपाईँहरू ज्यानको पनि बाजी राखेर हिँडिरहनु भएको छ होइन, आज तपाईँहरूको पनि ज्यान जिउ ज्यान असुरक्षित छ, यति हुँदाहुँदै पनि तपाईँहरू देशको जनताको लागि खटिन तयार हुनुहुन्छ, तर सरकार तपाईँहरू आउनुपर्ने ठाउँमा तपाईँहरू सरकारका जाँदा पनि सुनवाई हुँदैन, यो विडम्बनाको कुरा छ कि छैन? यो विडम्बनै हो, किनभने यो सरकारले आफै अगाडि नै गर्नुपर्ने काममा हामीले यसरी पहल गर्नुपर्ने जरुरी नै छैन, किनभने यसमा त सरकारले आफै अग्रसर भूमिका लिनुपर्ने हो। त्यही नै अब यसरी हामी अगाडि बढिरहँदाखेरि सरकारले हामीलाई सपोर्ट गर्छन् जस्तो लाग्छ मलाई, किनभने हामी सधैँ नै पोजिटिभै हुन्छौँ भन्ने हिसाबमै हिँडिरहेको हुनाले त्यही हेरौँ, सरकारले हामीलाई हाम्रो विश्वास छ, तपाईँहरूको इनिसिएटिभमा सरकारले सपोर्ट गर्छ भन्नेमा विश्वास छ, विश्वास छ हामी निकोलस। मलाई धेरै मान्छेहरूले कम्प्लेन गर्नुहुन्छ क्या सरकार छ र यो देशमा भन्नुहुन्छ होइन, तपाईँहरू जस्तो यङ ट्यालेन्ट छ सरकार किन, मैले अघि जस्तै उहाँलाई सोधेँ किन सहकार्य गर्न डराउँछ यो सरकार? अहिले तत्काललाई हामी धेरैचोटि क्या नेपाल सरकार भनौँ, हाम्रो स्थानीय सरकार, प्रदेश सरकार, सेन्ट्रल सरकारकै कुरा गरौँ होइन, अब जुन तरिकाले होइन अब माइन्डहरू छ, मेन पावरहरू छ, हामीसँग छ, सबै कुरा छ भन्दा भन्दै पनि सरकारको जुन अनुभूति, जुन डक्टरले पाउनुपर्ने, टाइममा पाउनुपर्ने, आफैले किन्नु परिरहेछ, आफैले लाउनु परिरहेछ सेक्युरिटीदेखि हरेक कुराहरू होइन, जुन तरिकाले भनौँ न विदेशमा भएका नागरिकहरूले होइन, हामी एउटा व्यवस्थापन हामी यो दिनमा ल्याउँछौँ, यसरी ल्याउँछौँ, यो प्रयास गरिरहेछ भने उनीहरूलाई जुन दिनुपर्ने होइन, र सँगसँगै 10 गजाभन्दा उतापट्टि, उताबाट पनि लगेर चाहिँ यताबाट पनि लगेर चाहिँ हामी आत्महत्या गर्छौँ भन्दाखेरि होइन, हामी हजुरको लागि गरिरहेछौँ, अहिले यो कार्यले गर्दा तोठामा बुझाउन सक्नुपर्ने होइन, अहिले लाखौँ मान्छेहरू खान नपाएर या केही गाह्रो परेर होइन ऊ हुँदाखेरि गाह्रो पर्दाखेरि एकदम राम्रोसँग सिस्टममा हामीले यो गरिरहेछौँ भनेर जुन तरिकाले एप्रोच हुनु पर्थ्यो त्यो भएको चाहिँ लाग्दैन होइन, सरकार छ न चाहिँ छ तर कहाँ छ जस्तो लाग्छ कि हामीलाई। ओके, तपाईँहरू होइन आफ्नो जीव ज्यानको सुरक्षाको पनि ख्याल नगरिकन देशको जनताको लागि दिनहुँ यसरी खटिरहनु भएको छ, तपाईँहरू दुवैजनाको यो कामलाई होइन हामी सहृदय धन्यवाद दिन चाहन्छु, हजुरलाई पनि हाम्रो कुराहरू भन्ने मौका दिनुभएकोमा, हाम्रो साथ दिनुभएकोमा एकदम धेरै धन्यवाद दिन चाहन्छु।